जब मनलाई छुन्छ त्यसपछि जति सुकै लामो दूरी होस् त्यो दूरीले छेक्दैन। त्यस्तै भयो पछिल्लो समय मलाई दाङकी विशाखा साईको प्रतिभा देखेपछि। भन्दिनु है भन्दिनु मेरो सिउँदो खाली छ उनको त्यो मनै जाली छ। जब मैले उहाँको स्वरलाई विभिन्न च्यानल मार्फत देखेँ त्यस पछाडि मलाई काठमाडौँदेखि दाङ जान मन लाग्यो। उहाँको प्रतिभालाई फोकस नेपाल हेर्नुहुने दर्शक सामु देखाउन मन लाग्यो। फुल फुल्यो डालीमा ढलमाला लाइदेऊ माया नगर अलमाला। सोही अनुसार काठमाडौँदेखि 400 किलोमिटर पार गरेर म अहिले दाङमा आएको छु। मेरो छेउमा अहिले विशाखा पनि छिन्। उहाँको प्रतिभा म आज देखाउँदैछु, एकचोटि सबैले हेरिदिनु होला। हे बराई सालको पातको टपरी हो नि, हे बराई नहुने सलाईको। आशा छ यो भिडियोलाई लाइक गरेर कमेन्ट गरेर सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिन यहाँहरूको पनि हात हुनेछ। त्यसकारणले फोकस नेपालमा आज आएको यो भिडियोलाई लाइकको कमी नहोस्। फोकस नेपाललाई सब्सक्राइब गरेर आजको यो भिडियो पुरा हेरिदिन पनि म अनुरोध गर्न चाहन्छु। र सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। म यति बेला दाङको लमहीमा आइपुगेको छु। तपाईँहरूले पछिल्लो केही दिनदेखि अत्याधिक मन पराउनु भएको एकजना नयाँ प्रतिभा भन्न रुचाउँछु। निकै मिठो गीत गाउनुहुन्छ, तपाईँले पछिल्लो समय युट्युबहरूमा हेर्नुभएको छ, निकैले मन पराउनु भएको छ। मलाई पनि एउटा लोभ लाग्यो, एउटा लालच लाग्यो, उहाँको भिडियोलाई फोकस नेपालमा लिएर आउनुपर्छ भन्ने लागेर म यहाँसम्म आएको छु। निरन्तरको यात्रापछि लमही आइपुग्दा बहिनीलाई भेटेको छु। बहिनीको परिचय र उहाँको स्वर उहाँकै मुखबाट सुरुवातमै सुनाउन चाहन्छु। पहिला तपाईँको परिचय दिइदिनुहोस् है त। धन्यवाद। नमस्ते सम्पूर्णलाई, मेरो नाम विशाखा साई। विशाखा साई होइन? हजुर। यो विशाखा भनेको चाहिँ के हो, थाहा छ तपाईँलाई? नै थाहा भएन। थाहा भएन, नामको अर्थ चाहिँ थाहा भएन होइन? विशाखाको स्वर अत्याधिक मिठो छ, धेरैजनाले मन पराउनु भएको छ होइन? मान्छे पनि साह्रै राम्री, स्वर पनि साह्रै मिठो। सुरुवातमा एउटा गीत सुनाऊ, तपाईँलाई मनपर्ने, सबैभन्दा मनपर्ने, त्यसपछि मेरो रोजाइका केही गीतहरू र तपाईँको रोजाइका केही गीतहरू सुनाउनेछौँ दर्शकलाई। सुरुवातमा कुन गीतबाट चाहिँ सुरुवात गर्नुहुन्छ, जसले यो भिडियो पुरै हेर्नको लागि दर्शकलाई बाँधेर राख्न सकोस्, कुन गीत सुरु गर्नुहुन्छ? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो, हर माया गर्ने जोडीले आफ्नै गीत भनो। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा बिपना होस् त्यहाँ, दुई मुठो एक धड्कन हुन्छ जहाँ। नियाली रह मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुठो भित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुठो भित्र। निकै मिठो। कसले गाएको गीत थाहा छ तपाईँलाई? गर्ल्स फिमेलमा त अन्जु पन्तले, मेलमा चाहिँ सुगम पोखरेल। सुगम अर्जुन पोखरेलको सङ्गीत चलचित्र प्रेम गीतको यो गीत चाहिँ, यो कुराहरू पनि जानकारी राखिराख्नुपर्छ गाउने मान्छेले, कसको गीत हो। तपाईँले कुनै स्टेजमा गएर एउटा गीत गाउनुभयो भने त्यसको स्रष्टा सर्जकलाई चाहिँ सम्झिनै पर्ने हुन्छ। त्यो चाहिँ एउटा प्लस पोइन्ट पनि हो गायक गायिकाको जो अरूको गीत गाउनुहुन्छ अहिले त होइन। तपाईँले चाहिँ अब तपाईँलाई आफूलाई मनपर्ने भनेको कुन चाहिँ सेगमेन्टमा, तपाईँको जस्तो आधुनिक भयो, लोकदोरी भयो, पप गीत, कुन चाहिँ तपाईँलाई विशेष मनपर्ने चाहिँ? आधुनिक। आधुनिक सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन? सिक्दैछु अहिले। सिक्दै हुनुहुन्छ। कहिलेबाट लाग्यो तपाईँलाई चाहिँ गीत गाउनुपर्छ, म चाहिँ गीत गाएर एउटा गायिका बन्ने हो, मेरो लक्ष्य चाहिँ यो हो है भन्ने चाहिँ कहिलेबाट लाग्यो तपाईँलाई? कति भयो यसरी गीत गाउनु थाल्नु भएको चाहिँ? यसरी भयो 5-6 वर्ष। 5-6 वर्ष। 5-6 वर्षभित्रमा किन त मिडियामा, जसरी अब यो युट्युबहरूमा पछिल्लो समय त
एकदमै छाइरहनु भएको छ, दिनदिनै तपाईँको भिडियोहरू देख्न पाइन्छ होइन। अनि यो युट्युबमा आउनुपर्छ, युट्युबमा आयो भने चाहिँ राम्रो प्लेटफर्म हो, मलाई प्लस हुन्छ भनेर चाहिँ कहिलेबाट लाग्यो, कसले भन्नुभयो तपाईँलाई यसरी चाहिँ? अब युट्युबमा त होइन, अहिले भिडियोहरू भइरहेको भर्खरै भनौँ, फर्स्टमा हाम्रो A1 टेलिभिजनको आउनुभएको थियो र माइक्रोलिङ मिडिया र वास्तविक पावर, त्यसपछि चाहिँ युट्युबमा आउनुपर्ने रहेछ, त्यसले राम्रो गर्दो रहेछ, धेरैसँग चिनिने अवसर मिल्दो रहेछ भन्ने लाग्यो होइन। अब अर्को गीत सुनाऊ, गीतै सुन्ने हो, विशाखाको निकै मिठो स्वर छ, अर्को कुन गीत सुनाउनुहुन्छ तपाईँलाई मनपर्ने मध्ये कुनै गीत जुन सजिलो लागोस् तपाईँलाई? अब धेरै जस्तो तपाईँ त गाई पनि रहनुहुन्छ अरे स्टेज कार्यक्रमहरूमा पनि, अब अन्य मिडियाहरूमा पनि गाइरहनु भएको छ, तपाईँलाई विशेष मनपर्ने अर्को एउटा गीत सुनाऊ। मन त सबै नै पर्छ होइन, तर म आज कुन्ती मुक्तानको गीत गाउँछु ल। माथि माथि सैलुङ्गीमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गीमा चौरी डुलाउनेलाई, हातके लामा मायाको गुरस फुलाउनेलाई, भन्दिनो है भन्दिनो मेरो सुधो खाली छ उनको त्यो मनै जाली छ, भन्दिनो है भन्दिनो मेरो सुधो खाली छ उनको त्यो मनै जाली छ। निकै मिठो, निकै मिठो। अब आधुनिक गीतहरू सुन्यौँ, तपाईँको गीतै सुन्यौँ हामी त, विशेष त अरू कुराहरू खुलाउनुभन्दा पनि तपाईँको प्रतिभालाई नै अगाडि लिएर आउने प्रयास हो होइन। अब यति बेला लोकदोरी सुनौँ एउटा, पछिल्लो समय सर्वाधिक चलेको गीत पनि छ, दाङ जिल्लाकै सन्दीप नेपानेको गीत लालुमाई, जसमा शिव हमालको शब्द लय शब्द छ, निकै मिठो गीत विष्णु माझी र सन्दीप नेपानले गाउनुभएको, यो गीत सुनौँ। तपाईँले गाएको मैले सुनेको छु, त्यसैले मैले अफर गरेँ यो गीत चाहिँ होइन। ल यो गीत सुनौँ है त। अलि लजाउनु भएको, अलिकति डराउनु लजाउनु भएको जस्तो मानिरहेको छु हो, अलिकति अलिकति खुलेर मेरो माया झालमला हिउँ चोलीको हिउँ छै, जिन्दगी नै धितो राखी मुटु पैचो देउ छै, ढाटे भमरी जम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। लोकगीत चाहिँ भर्खर भर्खर सुन्न थाल्नुभएको हो? हजुर, मलाई त्यस्तै लाग्छ, तपाईँले लोकगीत पहिलाको भिडियोहरूमा लोकगीत गाए जस्तो लाग्थेन, पछिल्लो केही भिडियोहरूमा लोकगीत गाउनुभएको छ, तर निकै मिठो छ तपाईँको स्वर। यसो त दाङबाट धेरैजना लोक गायक गायिका पनि हुनुहुन्छ, निकै मिठो गाउनुहुन्छ, यो क्षेत्रमा लोकद्वारी विशेष प्राथमिकतामा पनि पर्छ। कुन समय दिनुहुन्छ तपाईँले सङ्गीतको लागि चाहिँ? अब पढ्दै पनि हुनुहुन्छ भन्नुभएको, कतिमा पढ्नुहुन्छ? 9 क्लास। सङ्गीतलाई चाहिँ कुन समय दिनुहुन्छ, कसरी मिलाउनु भएको छ? मर्निङमा एकछिन एक डेढ घन्टा टाइम निकालेर घरमै रियाज गर्नुहुन्छ कि त्यो बेला चाहिँ क्लास हो? म प्रायः गरेर त क्लासमै जाने गर्छु र कहिले कसो हुन्छ नि घरमै पनि गर्छु। तपाईँको त बुवाले पनि मिठो गीत गाउनुहुन्छ होइन? हजुर। गीतहरू छ कि छैन बुवाको चाहिँ? छ, बाबाको गीत, अब उहाँले लेख्ने पनि गर्नुहुन्छ होइन, हजुर, धेरै गीतहरू लेख्नु पनि भएको छ र आफै पनि गाउनु भएको छ। बुवाको स्वरमा आएको गीत चाहिँ बजारमा छ कि छैन? जस्तो बजारमा आइसकेको छ कि बुवाले घरमै मात्र गाउनुहुन्छ कि के छ? होइन, बजारमा आइसकेको छ। बजारमा, ल उसो भए बाबाको गीत सुनौ एउटा होइन, छोरीको स्वरमा कस्तो हुँदो रहेछ, अनि त्यसपछि बाँकी गीतहरू सुनौला। बाबाको तपाईँलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस्। दुईवटा गीत छ नि, त्यो आन्टीको नाम के अरे, फुल फुल्यो वाला कृष्ण परियार, बाबाले र एउटा कृष्ण परियार भन्ने ज्यूले गायिका गीत गाउनु भएको छ, त्यही गीत म गीत गुनगुनाउन चाहन्छु रे। हे जुन सँगै आउँछ सैला झलमल तारानी, तिम्रे
लागि हो नि साइला यो जो पन्सारानी फुल फुल्यो डालीमा ढलमा लाइदेऊ माया नगर अलमाला फुल फुल्यो डालीमा ढलमा लाइदेऊ माया नगर अलमा हाय लाइदेऊ माया नगर अलमाला झ्याउरे बिटको गीत होइन सालाइजो झ्याउरे स्टाइलको गीत यो के छ यसमा लय पनि बुवाकै हो कि अरू कसैको हो थाहा छ तपाईँलाई लय चाहिँ मम्मीको मम्मीको लय हो ओ मम्मीले लय पनि भर्नुहुन्छ गाउनु चाहिँ गाउनुहुन्न नि गाउनुहुन्छ तर यसरी रेकर्ड अनि तपाईँलाई अब जस्तो पारिवारिक वातावरण पनि एकदम गीत सङ्गीतकै वातावरण छ होइन सपोर्ट त एकदम फुल्ली होला कि कसो छ अब बुवा आमाको त अब त्यो चाहना तर छोराछोरीको लागि चाहिँ होइन यस्तो नगरे हुन्थ्यो भन्ने जस्तो पनि हुन्छ कतिपयको चाहिँ होइन गीत सङ्गीतमा लागेर के फाइदा छ र मैले के पाएँ आखिर भन्ने कुरा पनि हुन्छ होइन तर तपाईँलाई सपोर्ट छ कि छैन के छ गीत सङ्गीतको लागि चाहिँ मलाई एकदमै फुल सपोर्ट छ है मम्मी बाबादेखि अब बाबाले नि गाउनुहुन्थ्यो अनि त्यसरी धेरै भनौँ न पपुलर हुन नसके नि अब छोरीले मेरो ड्रिम पुरा गर्छ कि भन्ने आशा ममा राख्नु भएको छ र सपोर्ट त दुवैजनाले एकदमै मलाई सपोर्ट गर्नुहुन्छ दुवैजनाले सपोर्ट गर्नुहुन्छ भनेपछि तपाईँलाई केही सजिलो भएको छ यहाँ त कतिजना हुनुहुन्छ पारिवारिक सपोर्ट नहुँदा पनि आफ्नो लेभल कति माथि उच्च पुर्याइसक्नुभएका कतिजना गायक गायिका हुनुहुन्छ तपाईँलाई त पारिवारिक सपोर्ट पनि छ त्यसले गर्दा तपाईँको भविष्य उज्जवल छ स्वर पनि यति मिठो छ धेरैजनाले मन पराइसक्नु भएको छ अनि तपाईँको आफ्नो गीत चाहिँ रेकर्ड छ कि छैन मेरो हामी तिनजना मेल र तिनजना फिमेलले गाएको छौँ त्यो सङ्ग पनि बाल गीत हो कि राष्ट्रिय गीत छ राष्ट्रिय गान जस्तो स्वदेश गान जस्तो भनौँ होइन त्यो गीत आउँछ अहिले गाउन सक्नुहुन्छ आउँछ त्यो गीत गाउनुहोस् है त स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश हो स्वदेश हो स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश हो गरौँ उन्नति गरौँ प्रगति गरौँ उन्नति गरौँ प्रगति यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो स्वदेश हो स्वदेश हो स्वदेश हो निकै मिठो यो गीत चाहिँ तपाईँहरूको आफ्नै लगानीमा थियो कि जस्तो कम्पनीहरूले कसैले गर्नुभएको थियो कि के थियो त्यो यो आफ्नै लगानीमा बाबा लगानीमा गर्नुभएको हजुर अब के छ अब चाहिँ जस्तो अब त अलिकति सानो हुनुहुन्थ्यो धेरैजनाले गाउनुभयो अब एक्लै म गर्न सक्छु भन्ने त्यो खालि छ कि छैन एक्लै म गीत रेकर्ड गर्न सक्छु है अब मेरो स्वरमा पनि कुनै गीत आओस् भन्ने चाहना चाहिँ छ कि छैन छ एकदमै त्यो चाहना हजुर अनि अब के गर्ने त जस्तो दर्शकले कसैले तपाईँलाई तपाईँको स्वर मन पराएर मेरो गीत गाइदिनु पऱ्यो भन्नुभयो भने जुनसुकै गीत गाउन दिनुभयो भने तपाईँ गाउन सक्नुहुन्छ कि नै केही समयको प्रयासपछि म सक्छु होइन मैले प्रयास गर्नेछु हजुर तपाईँ गोल्डन आइडलमा पनि भिड्दै हुनुहुन्छ अरे हो हजुर हजुर के छ त्यहाँ चाहिँ के भइरहेको छ अहिले टप 7 सिलेक्ट भएपछि होइन अहिले टप 5 लागि प्रतिस्पर्धा चलिरहेको छ अब के त्यो भोटिङ सिस्टमहरू हुन्छ कि त्यहाँ जजहरूकै निर्णय हुन्छ कि हजुर जजमेन्ट नै छ भोटिङ सिस्टमै छ भनौँ अहिले अहिले भिडियो हेरिरहनु भएको छ धेरैजनाले तपाईँले यसरी बोलिरहँदा तपाईँले गाइरहँदा उहाँहरूलाई एकदम मन परेको हुनसक्छ त्यसको लागि उहाँको एउटा भोटले पनि तपाईँलाई निकै बलियो माध्यम बन्न सक्छ गोल्डन आइडल जित्नको लागि त्यसको लागि तपाईँले भोटिङ के छ त्यो पनि अपिल गरिदिनु होला के छ थाहा छ कि छैन भोटिङ कोडहरू थाहा छ भने त्यो अपिल गरिदिनु होला है त सोको यो के अरे हजुरको नाम फोकस नेपाल फोकस नेपाल सम्पूर्ण फोकस नेपाल हेरेर बस्नुहुने दर्शकहरूमा मेरो साङ्गीतिक अभिवादन र मलाई
हजुरहरूको होइन, अब जसरी अहिलेसम्म माया दिँदै आइरहनु भएको छ, अझै पनि आगामी दिनहरूमा मलाई यसरी नै माया र सपोर्ट गरिरहनु होला भन्न चाहन्छु। र अहिले मलाई भोट गर्नको लागि हजुरहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल एनजिआई स्पेस बिएस 16 मेरो कोड रहेको छ, यसलाई 3300 सेन्ड गर्न सक्नुहुनेछ। मलाई आशा छ हजुरहरूले पक्कै पनि भोट गर्नुहुनेछ। निकै राम्रो अपिल गर्नुभयो, पक्कै पनि हेर्ने जति दर्शकले गर्नुहुन्छ होला। के छ, एउटा मात्रै भोट गर्न मिल्ने हो कि जति गरे पनि मिल्छ? भोट अनलिमिटेड अनलिमिटेड छ होइन त। गोल्डन आइडलमा तपाईँ अडिसन राउन्डमा जाँदाखेरि तपाईँले सुरुमा गाएको कुन गीत हो त्यो गीत सुनाइदिनुहोस् अहिले, याद छ? छ, त्यो गीत सुनाइदिनु है त। यो गीत दिवान किनारज्यूले लेख्नु भएको छ, यसको शब्द सङ्गीत गर्नुभएको छ र अञ्जु पन्तको जीवको भोकलमा रहेको छ, त्यो गीत सुनाइदिनु है त। तिमी कसको हुने होला, मनी कसको हुने होला, न छुट्ने त भन्छौ हामी, न छुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। यति लो रेन्जमा गीत गाउँदा गाह्रो हुँदैन? माथि तपाईँको हाई चाहिँ जान्छ कि जाँदैन सर? जान्छ जान्छ। अब एउटा चाहिँ माथिल्लो स्केलबाट सुनौँ है त, हाई पिच तपाईँले कतिबाट गाउन सक्नुहुन्छ ठिक्क लेभलसम्म जहाँ चाहिँ स्वर नफाटोस् तपाईँको, तपाईँलाई सजिलो लाग्ने यही गाउँदा पनि भयो, अर्को गाउँदा पनि ल। अर्को सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, भुल्नै आँटेको छौ रे, पराईको नजर भारी फुल्नै आँटेको छौ रे, फुल्नै आँटेको छौ रे, तिम्रो साथ बिना बत बाँचिदिन होला म त, सुन्छु पराई सँगै मुटु सटेको छौ रे, सुन्छु पराई सँगै मुटु सटेको छौ रे, तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन काटौ मैले कसरी। निकै मिठो निकै मिठो यो गीत, साह्रै राम्रो पनि छ, निकै मिठो छ, तपाईँले तपाईँको स्वरमा निकै मिठो पनि सुनियो। विशाखालाई मनपर्ने एउटा गायक र एउटा गायिकाको नाम लिनुपर्दा कसलाई चाहिँ सबैभन्दा मनपर्ने? मन त सबैजना पर्छ नै होइन, तर विशेष मनपर्ने तपाईँलाई चाहिँ? अब मलाई सबै सिङ्गरहरू राम्रो लाग्छ, अब कसरी विशेष गरेर यस्तो विशेष चाहिँ कोही हुनुहुन्न? विशेष अञ्जु पन्तज्यू, मिलिन राई सम्पूर्ण हुनुहुन्छ यो दुइटा। अनि गायकतिर चाहिँ म अब नारायण गोपालज्यू भन्ने स्वर सम्राट, एकदम स्वर सम्राट नारायण गोपाललाई मन नपराउनु त को होला र, नेपाली नै हुनुहुन्न होला सायद। अब लोकगीत सुनाऊ एक दुईवटा, त्यसपछि भिडियोलाई इन्डिङ पनि गरौँ, तपाईँको स्कुलको टाइम पनि भइसकेको छ होइन, हामीले तपाईँको टाइम लिएका छौँ। लोकगीत म एउटा गीत अफर गर्छु, तपाईँलाई आउँछ कि आउँदैन? आउँदैन भने चाहिँ तपाईँलाई आउने गीत पनि भन्छु है त। तपाईँलाई पछिल्लो समय लगभग एक वर्ष अगाडि सर्वाधिक चलेको गीत बोला माया भन्ने आउँछ? जोडी पन्छी देख्यो भने घर मुनिको बोटमा हे, जोडी पन्छी देख्यो भने घर मुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरै ओठमा, आउँछ मेरै ओठमा, ए हे बराई, सालको पातको टपरी हो नि हे बराई, नहुने सलाइको तिम्रो माया कति छ कति हे बराई, नलाउ पछि हल्लाइको
सालको पातको टपरी हो नि हे बराई नहुने सलाईको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाईको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाईको आहा निकै मिठो यो मलाई पनि एकदमै मन परेको गीत बसन्त थापा दाजुको लय नवराज पन्तको शब्द कुलेन्द्र विकर र विष्णुमाजीको स्वरमा रहेको गीत मैले पनि बसन्त थापा दाजुको लय शब्दमा गीत गाएको थिएँ मलाई पर्सनल्ली पनि एकदमै मनपर्ने स्रष्टा सर्जक मेरो आदरणीय दाई बसन्त थापाको यो गीत सुनाइदिनु भयो निकै मिठो गाउनुभयो बसन्त दाईले पनि पक्कै हेर्नुहुन्छ होला हेर्नुभयो भने कमेन्ट गरिदिनु होला तपाईँको गीत कस्तो गायन विशाखा बहिनीले त्यो पक्कै पनि तपाईँबाट म अपेक्षा राख्छु अब कुनै गीत फोकस नेपालमा मैले यो गीत चाहिँ गाउन पाइनँ है मलाई एकदमै मनपर्ने गीत थियो भन्ने कुनै गीत छ हामी अन्तिममा छौँ एउटा गीत सुनौँ अनि बिदा मागौँ है त बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुलो कुरा गरेर पट्याउन आट्यो कालेले खैने चुरोट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु निकै मिठो गाउनुभयो दर्शकलाई म अन्तिममा छु यहाँहरूलाई निवेदन गर्न चाहन्छु विशाखाको स्वर कस्तो लाग्यो अनिवार्य कमेन्ट गरिदिनु होला एक लाइक गरिदिनु होला कमेन्ट चाहिँ जति गर्नुभए पनि हुन्छ उहाँको स्वरमा कुन चाहिँ गीत तपाईँलाई सबैभन्दा मन पर्यो पछि गीत रेकर्ड गर्न योग्य हुनुहुन्छ कि हुनुहुन्न तपाईँको क्षेत्रमा यस्तो कोही कलाकार हुनुहुन्छ कि हुनुहुन्न जो पर्दा पछाडि हुनुहुन्छ ती सम्पूर्ण कुराहरू जानकारी गराइदिनु होला आजलाई भने यति थियो अन्य भिडियोहरूमा फेरि विशेष कुराकानी हामी लिएर आउनेछौँ यतिन्जेल फोकस नेपाल हेरिदिनु भयो सबैलाई मनदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु सब्सक्राइब गर्नुभएको छ भने रातो बटनमा गएर सब्सक्राइबमा थिचिदिनु होला सँगै आउने बेललाई दबाइदिनु होला हामी यस्तै यस्तै प्रतिभालाई नेपालभरिबाट लिएर आउनेछौँ यतिन्जेल भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद।